दर्शकबिन नमस्ते। सुशासन बहस कार्यक्रममा म तपाईलाई स्वागत गर्न चाहन्छु। वीरेन्द्र मन। कार्यक्रम मार्फत हामीले देशका समसामयिक अवस्थाहरूको विषयमा चर्चा परिचर्चा छलफल संवाद गर्छौं। दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज आफ्नो प्रतिवेदनहरू बुझाएको छ। अख्तियारले राष्ट्रपति कार्यालयमा प्रतिवेदन बुझाएको छ। राष्ट्रपतिलाई प्रतिवेदन बुझाएको छ भने हरेक प्रदेशमा प्रदेश प्रमुखलाई आफ्नो प्रतिवेदन बुझाइसकेको अवस्था छ। प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयका प्रमुखले के भन्नुभयो भने अख्तियारले अहिलेसम्म गरेका प्रारम्भिक छानबिनबाट प्रदेश नम्बर 2 को बहुचर्चित कार्यक्रम बेटी बचाओ बेटी पढाओ अभियानमा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ। अन्तर्गत साइकल खरिदमा भएको अनियमितता सम्बन्धी उजुरीको सम्बन्धमा प्रारम्भिक अनुसन्धान छानबिन प्रक्रिया टुङ्गिएर हामी दोस्रो चरणमा विस्तृत अनुसन्धान प्रक्रियामा गएका छौँ। त्यसमा चाहिँ छुट्टै अनुसन्धान अधिकृत नियुक्ति भएर विस्तृतमा चाहिँ त्यसले डिटेलमा छानबिन प्रक्रिया अगाडि बढ्छ। छानबिन विस्तृत अनुसन्धानबाट पनि प्रारम्भिकबाट हामीले केही अनियमितता देखेका छौँ। त्यो अनियमितता देखिएसँगै विस्तृतमा प्रवेश गरेको छ। विस्तृत अनुसन्धानमा त्यसमा पनि देखियो भने तदनुरूप कानुन बमोजिम चाहिँ अगाडि बढ्छ। त्यो चाहिँ विस्तृतमा पनि अनियमित भएको देखियो भने भ्रष्टाचार भए गरेको देखिन्छ र तत्तत अधिकारी उप पदाधिकारी उप चाहिँ भ्रष्टाचारको कसुरमा चाहिँ मुद्दा दायर हुन्छ। थप प्रक्रियाहरू अगाडि बढ्छ। विगतमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश नम्बर 2 को मुख्यमन्त्री कार्यालयमा यही विषयलाई लिएर छापा हानेको थियो र त्यसपछि छापा हान्न बित्तिकै जसपाका नेताहरू सडकमा आएर अख्तियारका विरुद्धमा नाराबाजी गर्न थाले। अहिले अख्तियारको यो नयाँ वक्तव्यले प्रदेश सरकार फेरि एक प्रकारले भन्ने हो विचलित भइसकेको अवस्था छ। एक प्रकारले भन्ने हो भने थरकमान भइसकेको अवस्था छ। प्रदेश नम्बर 2 सरकारले आफूलाई वा मुख्यमन्त्री लालबाबु राउत सर्वशक्तिमान र सर्वसत्तामान भइरहेको अवस्थामा यो नयाँ वक्तव्यले सरकारलाई हलाइदिएको छ। सरकारका प्रवक्ताको पनि स्टेटमेन्ट आएको छ कि सरकारले या अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसरी अनुसन्धान कार्यलाई प्रभावित गर्ने गरी यो यसरी वक्तव्यबाजी दिनु हुँदैन। हिजोसम्म त सरकारले के भनेको थियो भने एक पैसाको पनि भ्रष्टाचार भएको छैन, शैली गलत हो भनेर तथानाम नारा जुलुस गरेपछि आज अख्तियारले भन्यो प्रारम्भिक अनुसन्धान जुन हाम्रो भएको छ त्यो अनुसन्धानमा प्रदेश नम्बर 2 मा भ्रष्टाचार भएको छ मुख्यमन्त्रीको साइकल खरिद प्रकरणमा। र अर्कोतर्फ प्रदेश नम्बर 2 कै अवस्थालाई गर्ने हो भने अब हामी यो सरकार अर्थात् प्रदेश नम्बर 2 मा जसपा नेतृत्वको सरकार लालबाबु नेतृत्वको सरकारले हामीलाई 2 नम्बरीको ट्याग नहटाउने भए। किनभने यो सरकारले बहुमत हुँदा हुँदै 2/3 बहुमत हुँदा हुँदै पनि यो सरकारको प्राथमिकतामा यी विषयहरू परेको छैन। अब यो सरकार अर्थात् यो सरकारको दृष्टिकोण के हो भने आउने चुनावसम्म हामी मिलेर जान्छौँ र आउने चुनावसम्म यदि मिल्ने हो भने कांग्रेसको पनि एक थरीको कुरा, एमालेको पनि एक थरीको कुरा, समाजवादीको पनि एक थरीको कुरा र सबैको अवस्थालाई हेर्ने हो भने राजधानी र नाम नहुने अवस्था देखिएको छ। किनभने सरकार यसमा गम्भीर छैन। अवस्था यस्तै छ। अब आज भोलिमा नेकपा यसलाई पनि सरकारमा सहभागी गराउने सरकार लागेको छ, त्यो पनि सहभागी हुन्छ। अर्को कुरा बडा एक प्रकारले भन्ने हो भने हिजोसम्म चोलेन्द्र शमशेर जबरा विश्वमा नभएका जात्रा हरिगाउँ जस्तै विश्वमा कहीँ पनि नभएका आदेश जब गरे
न्यायपालिकादेखि लिएर सडकसम्म उहाँको प्रशंसा भयो। कहीँ पनि व्यक्तिको नाम तोकेर व्यक्तिको नाम नै भनेर परमादेश जारी हुँदैन, त्यो पनि संसदीय अभ्यास प्रकरणमा। यति न्याय कानुनका बुझ्नेहरूले जान्नु पर्दछ। तर प्रतिस्पर्धी दुईजनाको बीचमा प्रतिस्पर्धा गराउनु पर्ने हो र निर्णायक भन्ने हो भने निर्णायकको भूमिका सर्वोच्च अदालतको हुनु पर्थ्यो, तर सर्वोच्च अदालत त्यो पनि गरेन र नामै तोकेर भनिदियो प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्ति गर्नु। अब त्यो बेलामा त ठुलै प्रशंसा भयो। आज एकछिन अर्थात् केही महिनामै यस्तो के भयो र कि प्रकरणहरू बिग्रियो। आज नायकबाट खलनायक भए चोलेन्द्र शमशेर जबरा। यसले को नायक भए को खलनायक भए त्यो भन्दा पनि समग्रमा जनताको आस्था अब न्यायालयप्रति बिस्तारै विरक्त हुँदै गइरहेको अवस्था छ। जनता भन्दैछन् यो न्यायालयले त यसरी गुटबन्दी हुँदो रहेछ कि हामी न्याय नपाउने भएको अवस्था छ। अब त न्याय पाउन पनि राजनीतिक दलको ढोका नै गएर ढकढकाउनु पर्ने अवस्था छ। होइन भने न्यायालयका न्यायाधीशहरू आदेश गर्नुपर्ने हो, न्यायाधीशहरू न्याय सम्पादन गर्नुपर्ने हो, जनतालाई न्याय दिनुपर्ने हो। होइन कि भने इजलास नै बहिष्कार गरेर आन्दोलन गर्नुपर्ने हो। यो कुनै राजनीतिक पार्टीको कुरा होइन र यो कुनै राजनीतिक पार्टीको यो अड्डा पनि होइन, किनभने यससँग जनताको प्रत्यक्ष विश्वास जोडिएको अवस्था छ। यहाँ जान्छु भने न्याय पाउँछु भनेर जनताको विश्वास छ। त्यो आस्था र विश्वासलाई कुनै पनि पक्षले खलबलाउनु हुँदैन भनेर कुरा अवस्था छ। यसै सन्दर्भमा जब आन्दोलन भइरहेको छ, बारले आन्दोलन गरिरहेको छ, 5 जना न्यायाधीशहरूले इजलास बहिष्कार गरिरहेको छ अवस्था भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज विज्ञप्ति प्रकाशित गरेर तपाईहरू वार्तामा आउनुहोस्, आन्दोलनकारी पक्षलाई वार्तामा आह्वान गर्नुभएको छ। सामान्य प्रधान न्यायाधीशज्यूले आज आफ्नो निजी सचिवालय मार्फत जारी गरेको प्रेस विज्ञप्ति मैले पढेर यहाँहरू समक्ष रिलिज गर्ने अथवा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सामान्यज्यूको निजी सचिवालयबाट जारी सामान्यज्यू स्वयंले चाहिँ दस्तखत गर्नुभएको प्रेस विज्ञप्ति मेरो हातमा छ र सामान्यज्यूबाट नेपाल बार एसोसिएसनको तर्फबाट मिति 78/7/25 मा सर्वोच्च अदालत परिसरमा आयोजित धरना कार्यक्रममा भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु। साथै उक्त घटनामा नेपाल बार एसोसिएसनका महासचिव लगायत केही कानुन व्यवसायीहरूलाई चोटपटक लागेको भन्ने जानकारीमा आएको हुँदा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। यस प्रकारका गतिविधिहरू आगामी दिनमा दोहोरिनु नदिन न्यायपालिका प्रमुखका हैसियतबाट प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन लगायतका बार इकाइहरू न्यायपालिकाको अभिन्न अङ्ग हुन्। वर्तमान परिस्थितिमा देखिएका गतिरोधहरूको सम्बोधनको उपयुक्त विकल्प संवाद नै रहेको हुँदा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई संवादका लागि आह्वान समेत गर्दछु। कानुन र संविधानको व्याख्याको प्रश्न उठेका र उठ्न सक्ने विवादको निरूपण गर्ने राज्यको अङ्गका रूपमा न्यायपालिकाको सबैभन्दा विशालतम पक्ष नागरिकको विश्वास हो। आज न्यायपालिकाभित्र उत्पन्न भएको गतिरोधका कारण नागरिकहरूका प्रश्नहरू हामीतर्फ नै सोझिएका छन्। जनताले विश्वासको शिरमा राख्दै आएको यस संस्थाको गरिमा र सम्मानलाई जोगाउनु न्यायपालिका भित्रका सबै अवयवहरूको साझा दायित्व हो। नेपालको प्रधान न्यायाधीशको रूपमा मेरो अग्रसरता यस प्रक्रियामा जति आवश्यक छ त्यत्तिकै अग्रसरता बार एसोसिएसन र यसका इकाइहरूबाट पनि अपेक्षा गरिएको हुन्छ भन्नु अतिशयोक्ति हुँदैन। न्यायको एक रथका दुई पाङ्ग्राको रूपमा रहेका बार र बेन्चले आफ्नो दायित्व मनन गरी न्यायको रथलाई फेरि जनताको सेवामा निर्वाध गुडाइरहनु पर्ने चुनौती हाम्रो सामु खडा भएको छ। यस गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै न्यायपालिकाको संस्थागत सुधार र सबलीकरणका लागि हामी बीच हालसालै भएको संवाद र अन्तर्क्रियाबाट प्राप्त सुझाव एवं माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनसहित विभिन्न समयमा न्यायपालिकाले स्वयंले गठन गरेका आएका प्रतिवेदनहरू कार्यान्वयन गर्ने सन्दर्भमा खुला हृदयका साथ अग्रसरता लिन म सधैँ तयार रहेको यथार्थपूर्ण अनुरोध गर्न चाहन्छु। सबै सरकारवाला पक्षले आफ्नो जिम्मेवारीको सीमावलोकन गर्दै स्वतन्त्र न्यायपालिकाको अस्तित्वलाई अझ सम्मानपूर्ण रूपमा अघि बढाउनुको विकल्प देखिँदैन। मैले अत्यन्त दुःखका साथ भन्नुपर्दछ, विगतका केही हप्ता हाम्रो न्यायपालिकाको इतिहासमा कहिले हुन नहुने वा हुन नपर्ने घटनाहरूको कारणबाट स्मरण गरिनेछन्। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई संस्थागत गर्दै संविधान सभाबाट जारी नेपालको संविधानको सफल कार्यान्वयन गर्न राज्यका सबै अङ्गसहित राज्यका सम्पूर्ण निकायहरू एकताबद्ध हुनुपर्ने खाँचो रहेकै
त्यही समयमा संविधानद्वारा स्थापित भएको सर्वोच्च न्यायिक अङ्ग र यसका प्रमुखमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्त तथ्यहीन भ्रमपूर्ण र अनर्गल आरोप लगाउने काम भइरहनु अत्यन्त चिन्ताजनक विषय हो। सर्वोच्च अदालत आम जनताले न्याय पाउने अन्तिम पवित्र संस्था हो। यसमाथि र पवित्र अन्य कुनै संस्था छैनन्। हामी सबैले आशा र भरोसाको केन्द्रबिन्दुमा रहेको न्यायपालिकामाथि यस प्रकारले एकहोरो प्रहार भइरहँदा हुने क्षतिले राज्यका अन्य निकायसहित हामी सबैलाई क्षति पुग्ने कुरामा सम्बन्धित सबैले मनन गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। सर्वोच्च न्यायिक धरोहरका रूपमा रहेको सर्वोच्च अदालतलाई लामो समय अनिर्णयको बन्दी बनाउँदा उत्पन्न हुने परिणामले हामी न्यायपालिका सम्बद्ध सबै त प्रताडित गरेको छ नै। यस समग्र घटनाले समग्र राष्ट्रलाई सबै मर्माहत दुखित बनाएको छ। यसका बीच घटनाक्रमले न्यायपालिकाको पवित्रता, गरिमा एवं न्यायिक स्वच्छताको हाम्रो महान विरासतमाथि जसरी प्रश्न उठेको छ त्यसका सम्भावित दूरगामी प्रभावको कल्पना मात्रले पनि हाम्रो हृदय कम्पित हुनुपर्दछ। यसले न्यायपालिकाको मात्र होइन हाम्रो लोकतन्त्रको समग्र आधार कमजोर बनाउँदछ। अर्कोतर्फ हामीले बिर्सनै नहुने पक्ष के छ भने हाम्रो संविधानले न्याय प्राप्त गर्ने जनताको अधिकारलाई मौलिक हकको रूपमा रेखाङ्कित गरेको छ। तसर्थ विद्यमान गतिरोधलाई तत्काल अन्त्य गरी बन्दी प्रतिचरण सहितका नागरिकका न्याय प्राप्त गर्ने मौलिक अधिकार र न्याय निरूपण गर्ने हाम्रो कर्तव्यलाई निरन्तर दिने वातावरण सिर्जना गर्नुपर्छ भन्नु कुनै दुईमत रहनुपर्ने विषय होइन। यसको एकमात्र उपाय संवाद मात्र रहेकोले तत्काल यसतर्फ संवेदनशील भइदिन सम्बद्ध सरकारबाट पक्षमा फेरि एकपल्ट मेरो हृदयको गहिराईबाट हार्दिक आह्वान गर्दछु। न्यायपालिकाले सधैँभरि विधिको बाटो अपनाउन मात्र हिँड्नुपर्दछ भन्ने मान्यतालाई आत्मसात गरेको हुन्छ। विधिभन्दा बाहिरबाट न्यायपालिका हिँड्ने प्रयासहरू कहीँ कतैबाट हुँदा सम्पूर्ण न्यायपालिका एकताबद्ध भई आवश्यक आत्मावलोकन सहित सामना गर्दै आएको छ। जनताको न्यायिक अधिकारको रक्षा गर्ने कर्तव्य एवं अधिकार न्यायपालिकामा मात्र सुरक्षित रहेको तथ्यलाई हृदयङ्गम गरी यसको निर्वाध कार्यान्वयनतर्फ हामी सबैको दायित्व रहनुपर्दछ। कर्तव्य निर्वाह गर्ने सिलसिलामा यदाकदा प्रश्नहरू उठ्दा त्यसलाई तत्काल सम्बोधन गर्दै बार एसोसिएसन र न्यायपालिका बीच हातेमालो गरी एक अर्काको परिपूरकको रूपमा नै अगाडि बढ्दै आएको हाम्रो इतिहास म फेरि स्मरण गर्दछु। पारस्परिकता र हाजिताको त्यो क्रम जहाँबाट टुटेको छ त्यहीँबाट समाधानको सम्भावना खोज्न सकिन्छ। विधिको पक्षमा दृढतापूर्वक उभिँदै न्यायपालिकाको एकै परिवारभित्र देखिएका समस्याको हल गर्न बिग्राको बाटो छोडी संवादको मार्ग रोजौँ भनी पुनः सबैमा हार्दिक आह्वान गर्दछु। चोलेन्द्र शमशेर जबरा, प्रधान न्यायाधीश। किनभने यो समस्या यसरी आन्दोलनबाट समाधान हुँदैन, वार्ता र संवाद मार्फत समाधान हुन्छ भनिसकेको अवस्था छ। त्यसपछि बारको पनि प्रतिक्रिया आयो। बारले बैठक गर्यो। सबै कुरा आइसकेपछि बारले के भन्यो भने तपाईले राजीनामा नदिएसम्म सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म तपाईसँग वार्ता नगर्ने, अनि वार्ता गर्ने कोसँग, समस्याको निकास खोज्ने कोसँग, यो अनुत्तरित प्रश्नहरू पनि छन् जसको जवाब आज आम जनता खोजिरहेछन्। किनभने न्यायपालिकाको विवाद सामान्य विषय पनि होइन। आज कानुन व्यवसायीहरूले हामी वार्ता गर्दैनौँ, प्रधान न्यायाधीशसँग वार्ता गर्दैनौँ भनिसकेको अवस्था छ। न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचारको प्रवक्ताको रूपमा हामीले पठाएका होइनौँ। हामीले न्यायपालिकाको गरिमा राख्नको लागि, जनतालाई न्याय दिलाउनको लागि प्रधान न्यायाधीश हामीले बनाएका हौँ। नेपाल राज्यले उहाँलाई प्रधान न्यायाधीश बनाएको न्यायपालिकाको जनआस्था कायम राख्नको लागि, जनतालाई न्याय दिलाउनको राखिएको हो। तर न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचारको पक्षमा प्रवक्ताको रूपमा जो उभिनु भएको छ, पक्ष पोषकको रूपमा उभिनु भएको छ, हामीले भन्यौँ तपाईँको राजीनामा एकमात्र यो न्यायपालिकाको जनआस्था कायम राख्ने उपाय हुन सक्दछ। त्यस पछाडिका दिनमा तपाईँको राजीनामा पछाडि न्यायपालिका भित्रको विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नको लागि वार्ता हुन सक्दछ। त्यो तपाईँसँग होइन, तपाईँ विकृति, विसङ्गति, भ्रष्टाचारको प्रवक्तासँग होइन। त्यस कारणले गर्दाखेरि कृपया राजीनामा दिनुहोस्, न्यायपालिकाको गरिमा राख्नुहोस्। तपाईँले प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि जे शपथ खाएको छ त्यो शपथ अनुसार गरिमा कायम राख्नको लागि, बच्ची खुचेको गरिमा कायम राख्नको लागि तपाईँले कृपया राजीनामा दिनुहोस्। त्यो खुलेका कारणले, अन्य इजलासहरू सञ्चालन भएका कारणले, बन्दी प्रतिनिधिगणको रिट सञ्चालन भएका कारणले प्रधान न्यायाधीशलाई चाहिँ अब राजीनामा दिनु पर्दैन, प्रधान न्यायाधीशले अब छोड्नु पर्दैन भन्ने खालको अर्थ लगाउनु हुँदैन। किन भन्दाखेरि भने उहाँमाथि सङ्गीन प्रश्नहरू उभिसकेका छन्। अन्य न्यायपालिकासँग जोडिएका अन्य विषयहरू पनि छन्।
तर प्रथम विषय भनेको चाहिँ अब प्रधान न्यायाधीशको बहिर्गमन नै हो। यो कुरालाई हामीले मनन गर्न सक्यौँ र यो कुरालाई वास्तवमा थाहा अब जिल्लामा आज हिजोदेखि जिल्लामा पनि यो कानुन व्यवसायीहरूले धरना दिएका छन्, तपाईँ हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि अब प्रधान न्यायाधीशले थप म बसिरहन्छु अथवा मै नै सञ्चालन गर्छु भन्ने खालको कुरा गर्नुभएको छ भने सायद मलाई लाग्छ उहाँ आफ्नो संवैधानिक दायित्वबाट च्युत भएको ठहरिन्छ। तपाईँमाथि सङ्गीन प्रश्न छन्, त्यो प्रश्नहरू यस्ता खालका छन् कि भने कुनै पनि तर्फबाट एउटा प्रमाणबाट अर्को प्रमाणबाट प्रमाणित भइरहेका अवस्था छन्। त्यसले गर्दाखेरि यतिको सम्मानित ठाउँमा सायद मलाई लाग्छ सम्मानितज्यूलाई म अनुरोध गर्छु, तपाईँको ठाउँमा म भए चाहिँ 15 दिन अगाडि छोडेर हिँडिसकेको हुन्थ्यो। के का लागि भन्दाखेरि भने त्यो जहाँ काम गरेको छु त्यही ठाउँको लागि। त्यसले गर्दाखेरि हाम्रो सादरपूर्वक अनुरोध छ, तपाईँ अब मार्ग प्रशस्त गर्नुहोस्, यो अदालतलाई यो न्यायालयलाई अब सञ्चालन गर्न दिनुहोस् र साथसाथै तपाईँका अबका जीवनहरू किन भन्दाखेरि जहिले पनि के हुन्छ भने मङ्सिर 2079 पछि त उहाँ यो न्यायालयमा रहनुहुन्न, 65 वर्ष उमेरका कारणले रिटायर भइहाल्नुहुन्छ। त्यसपछि पनि जीवन हुन्छ, त्यसपछि पनि लामो जीवन हुन्छ। त्यसले गर्दाखेरि त्यो जीवनको सोचका लागि पनि मलाई लाग्छ तपाईँमाथि उठेका जे प्रश्नहरू छन् त्यसलाई तपाईँले सहस्र रूपमा स्वीकार गर्नुहोस्, त्यसलाई फेस गर्नुहोस् र मार्ग प्रशस्त गर्नुहोस् भन्ने नै मेरो व्यक्तिगत रूपमा र खास गरिकन आन्दोलनको पनि त्यही कुरा भएको हुनाले फेरि पनि दोहोऱ्याएर मैले निवेदन गरेँ। अबको यो आन्दोलनको एउटै मात्रै माग छ, त्यो भनेको सामान्य प्रधान न्यायाधीशज्यूले मार्ग प्रशस्त गर्ने कुरा हो। त्यो मार्ग प्रशस्त हुन्छ भन्ने कुरा चाहिँ जसरी मैले उहाँलाई शुभकामना दिँदाखेरिको अवस्थामा विश्वास जाहेर गरेको थिएँ, त्यो विश्वास आज पनि जाहेर गर्छु र यही फोरमबाट फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्छु कि भोलिदेखि यो अदालतमा कायम मुकाम प्रधान न्यायाधीशबाट कलिस तोकिनेछ र त्यो प्रक्रिया अगाडि बढ्नेछ भन्ने कुराको विश्वासका साथ अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। यति मात्र होइन दर्शकबिन, अवस्था कस्तो छ बिग्रिदो अवस्था भने तनावपूर्ण अवस्था छ। सञ्चारकर्मी समाचार सम्प्रेषण गर्न जान्छन्, त्यहाँ हातपात भइरहेको अवस्था छ। अर्थात् लोकतन्त्रको मन्दिरमा लोकतन्त्रको आवाज बुलन्द गर्ने सञ्चारकर्मी सुरक्षित छैन। यस्तो विडम्बनापूर्ण हाम्रो देशको परिस्थिति छ। तर हामी राजनीतिक पार्टीहरू, हामी प्रबुद्ध नागरिक समाजहरू सबै चुप्प लागेर हेरिरहेका छन् र सबैले भन्छन् समस्या आफै समाधान भइहाल्ला कि। अवस्था यस्तो छ। अर्कोतर्फ काङ्ग्रेसको जो सरकारको नेतृत्व गर्दैछ, काङ्ग्रेस जसले लोकतन्त्रको कुरा गर्दैछन्, लोकतन्त्रमा पार्टी सर्वोपरि हुन्छ, नेता सर्वोपरि हुँदैन। लोकतन्त्रमा देश सर्वोपरि हुन्छ, व्यक्ति सर्वोपरि हुँदैन। यति सिद्धान्त बुझ्ने पार्टी त बन्नुपर्छ नि। लोकतन्त्र जसले लोकतन्त्र बुझ्छ, यो सामान्य लोकतन्त्रको बुझाइ पनि हो र लोकतन्त्र बुझ्ने राजनीतिक पार्टी बुझ्नुपर्दछ, अर्थात् काङ्ग्रेसले बुझ्नुपर्छ। आज आइतबारदेखि काङ्ग्रेसको बैठक पार्टी कार्यालयमा हुनुपर्ने हो। केन्द्रीय कमिटीको बैठक पार्टी कार्यालयमा हुनुपर्ने हो। कार्यकर्ताहरू अहिले आफ्ना गाउँमा वाडा प्रतिनिधिहरू, वाडाका अधिवेशनहरू गरिरहेको अवस्था छ र आफ्ना नेतृत्व, हाम्रो नेता कस्तो हुने हो, हाम्रो विचार कस्तो हुने छलफल गरिरहेको अवस्थामा भने पार्टी कार्यालयमा बैठक बस्दैन। बैठक बस्छ प्रधानमन्त्री शेरबहादुर देउवाको, पार्टीको सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा। मानव व्यक्तिलाई उहाँ हेराउनुहुन्छ, यो मेरो निवास हो, आउनुहोस्, वेलकम गरौँ, तपाईँलाई स्वागत गरौँ। प्रकाश मान सिंहको आक्रोश पनि छ, के हामी शेरबहादुर देउवाजीको निवास नहेरेको हो र किन गर्नु पर्यो त्यहाँ बैठक? बैठक त पार्टी कार्यालयमा हुनुपर्छ। केही कार्यकर्ताहरू अहिले पनि धरना दिइरहेका छन् पार्टी कार्यालयमा, हाम्रो मागको सुनवाई भएन। विचित्र छ त यो देशको अवस्था। समाजले त एउटा चाहिँ स्ट्यान्डर्ड त यो चाहिँ फिक्स गरेको हुन्छ नि त। कस्ता खालका मान्छेहरूलाई चाहिँ राम्रो भन्छ, कस्ता खालका चाहिँ नेतालाई चाहिँ राम्रो भन्छ। चरित्र राम्रो हुनु पर्यो, क्यारेक्टर राम्रो हुनु पर्यो, क्लिन इमेज हुनु पर्यो। मौका पाउँदाखेरि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ काम सक्षमताका साथ यो चाहिँ प्रलोभनमा नफसिकन गर्ने व्यक्तित्वको चाहिँ नेता भयो भनेर मत दिन्छ। मैले भने नि कसको हैसियत के छ भन्ने कुरा के आम नेपाली जनताले चाहिँ थाहा छैन। कुन चाहिँ नेताको के हैसियत थियो भन्ने कुरा सबैले थाहा छ। यो लुकाएर लुकिने कुरा होइन। त्यो कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि आउँदो दिनहरूमा हामीले चाहिँ हाम्रो चाहिँ यो चाहिँ
नेपालको राष्ट्रिय राजनीतिलाई हाँक्नको लागि नेपाली कांग्रेसको यो चाहिँ जुन 14औं महाधिवेशनमा म चाहिँ के हो भन्दाखेरि पार्टी सभापतिको उम्मेदवारको रूपमा चाहिँ म चाहिँ उठ्न लाग्छु। मैले भने मेरो के अरू पर्सनल इन्ट्रेस्ट छैन। पनि कुनै व्यक्तिहरू आन्दोलन हुन्छन्, यसकारण आन्दोलित छन्, क्रियाशील सदस्यता मलाई पनि दिइहाल्नुस्, मलाई पनि सदस्यता दिनुस्, त्यसको लागि छ। पार्टी कार्यालयमा धरना दिन्छन्, निष्पक्ष भएन। यहाँ त व्यक्ति लोकतन्त्रको कुरा गर्ने हो भने व्यक्ति जोड्नुपर्छ, निर्वाचनसँग प्रत्यक्ष अवस्थाहरू हुन्छ। त्यसकारणले तर यसरी विडम्बनापूर्ण अवस्थाहरू राजनीतिक पार्टीहरूमा देखिएको छ र राजनीतिक पार्टीहरू बिस्तारै बिस्तारै आफ्ना चिन्तन सिद्धान्तबाट विचलित भइरहेको अवस्था छ र त्यो विचलनको कारणले आज सबैतिर अस्तव्यस्तताको अवस्था छ। जनतामा निराशा छाएको छ। जनताको आशाको केन्द्र हुन्छ। जहाँ पनि आशाको सबै ठाउँमा निराशा हात लाग्छ भने जनता, त्यसपछि जनता न्यायालयतिर हुन्छ। न्यायालयले हामीलाई निसाफ गर्दिला, न्यायालयले हामीलाई न्याय देला। तर आज न्यायालय नै अस्तव्यस्त भइसकेको अवस्था छ। कसले सुन्देला हाम्रा पीडा? गम्भीर विषयहरू छन्, सोच्नुपर्ने हो। यदि डेमोक्रेसीलाई, लोकतन्त्रलाई दिगो बनाउने हो, लोकतन्त्रलाई अगाडि बढाउने हो भने यी तमाम समस्याहरूलाई राजनीतिक दलहरूले गम्भीरतापूर्वक सुन्नै पर्दछ। अर्कोतर्फ जसरी भ्रष्टाचारहरू मौलाइरहेको अवस्था छ, म फेरि आग्रह गर्न चाहन्छु मुख्यमन्त्रीजी, तपाईँ निजी निवासबाट एकचोटि बाहिर गएर फिल्डमा हेर्नुहोस्, तपाईँको विषयमा जनताले के भन्दैछन् एकचोटि सोच्नुहोस्। यो देशमा निकाय भनेको केवल तपाईँले बनाइदिने, कसैलाई तलब बनाइदिने, कसैलाई तलब खुवाउन लगाइदिने, आफ्ना निहित स्वार्थ र आफ्ना हिसाबमा विधेयकहरू बनाइदिने र यसरी देशलाई, प्रदेशलाई विकासको बाटोमा लग्नुको सट्टा एउटा बन्धक बनाइरहेको अवस्था छ र त्यसले आउने चुनावमा तपाईहरूलाई फाइदा गर्दैन, हितकर हुँदैन। यसकारणले जनता सबैको मूल्याङ्कन गरिरहेका छन्। जनता आफ्ना किन आन्दोलन गरे, कसको लागि आन्दोलन गरे, जनताले के आन्दोलन पछिको प्राप्त उपलब्धिहरू पाए, यी तमाम कुराहरूको निगरानी जनताले गरिरहेका छन्। त्यसकारणले को जित्छ को हार्छ त्यो महत्त्वपूर्ण कुरा होइन। कुन राजनीतिक पार्टी जित्छ, कुन राजनीतिक पार्टी हार्छ त्यो कुरा महत्त्वपूर्ण होइन। यो व्यवस्थाप्रति जनताको मोहभङ्ग हुनु भएन र अहिले देखिएका अराजकता, अहिले देखिएका सिद्धान्तविहीनता, अहिले देखिएका आन्दोलनको नाउँमा जसरी न्यायपालिका अस्तव्यस्त पारिएको अवस्था छ, जसरी सम्पूर्ण राज्यका अङ्गहरू अस्तव्यस्त भइरहेको अवस्था छ, यसले हाम्रो देशलाई, हाम्रो डेमोक्रेसीलाई, हाम्रो प्रजातन्त्रलाई सबल गर्दैन। हाम्रो व्यवस्थामाथि व्यक्तिको प्रश्न उठिरहेको छ र व्यवस्थामाथि प्रश्न उठ्यो भने यो गम्भीर चिन्ताको विषय हो। यसतर्फ राजनीतिक दलहरूले सोच्नै पर्दछ। अर्को दिन अर्को विषयवस्तु लिएर फेरि उपस्थित हुनेछु। नमस्कार।